नमस्कार, कार्यक्रम कोर इश्यूमा स्वागत छ। म अनिल रायमाझी। कोर इश्यूमा आज हामीले विशेष गरेर चाहिँ कोशी प्रदेशमा जुन खालको चाहिँ सरकारलाई लिएर अहिले तहल्का मचिरहेको छ त्यो विषयमा पनि विशेष रूपमा छलफल गर्छौँ र अहिलेको हाम्रो राष्ट्र राजनीतिमा रहेर पनि छलफल गर्छौँ। विशेष गरेर अहिले एमालेको समर्थनमा भनौँ अथवा एमाले र नेपाली कङ्ग्रेसको शेखर कोइरालाको पक्षधरसँग जुन एक किसिमको चाहिँ गठबन्धन भनौँ अथवा चाहिँ जुन सहकार्य भएर चाहिँ प्रदेश एकमा चाहिँ जुन सरकार अहिले अगाडि बढिरहेको छ त्यसमा अहिले एमाले आफ्नो मन्त्री फिर्ता बोलाएर समर्थन चाहिँ जारी नै राखेको छ। यो के कारणले चाहिँ नि एमाले यो खालको रणनीति अप्नाइरहेको छ अथवा चाहिँ नि प्रदेश एकको औचित्यमाथि नै प्रश्न हुने खालका क्रियाकलापहरू किन भइरहेका छन्, सङ्घीयतामाथि नै प्रश्न चिन्ह खडा हुने खालका क्रियाकलापहरू किन भइरहेका छन् भन्ने विषयमा पनि छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डितज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अहिले प्रदेश एकमा जुन तपाईँहरूले मन्त्री फिर्ता बोलाउनु भएको छ होइन, सठिकमा भन्दाखेरि किन फिर्ता बोलाउनु भयो? अब नेकपा एमाले सहित अहिलेका मुख्यमन्त्री केदार कार्की र उहाँको टिमसँग जे समझदारी थियो त्यो समझदारी विपरीत चल्नुभएको कारणले गर्दाखेरि अहिले एमाले सरकारमा सहभागिता हुँदैन र सरकारलाई दिइरहेको समर्थन हामी जारी राख्छौँ र सरकारको कामलाई हेरेर भविष्यमा हामी मूल्याङ्कन गरेर समर्थन गर्ने या नगर्ने कुरा भविष्यको निम्ति राखेर अहिलेलाई हामी सरकारलाई समर्थन गर्ने पक्षमा गएका। यो जुन सहमति भन्नुभयो नि तपाईँहरूले, त्यो सहमतिमा चाहिँ अहिले माओवादी केन्द्र र अहिले चाहिँ एकीकृत समाजवादीबाट चाहिँ मन्त्री घुसाए पछाडि चाहिँ तपाईँलाई तनाव भएको होइन त, त्यति होइन त? अब उहाँहरूको खास गरिकन केन्द्रीय गठबन्धनको प्रभावमा कोशी प्रदेश सरकार चल्ने या त्योभन्दा अलि फरक पनि हुने, अलि फरक हुने गरिकन हाम्रो सहयोग भएको हो। तर हामी केन्द्रीय गठबन्धनमा हामी छैनौँ र केन्द्रीय गठबन्धन नै कोशी प्रदेशमा फेरि गठबन्धनमा चाहिँ पुगेपछि नेकपा एमाले कोशीमा चाहिँ रहिराख्ने अन्यत्र चाहिँ गठबन्धनमा नरहने भन्ने हो भने नेकपा एमाले गठबन्धनको हिस्सा बन्न सक्दैन र गठबन्धनलाई हामीले साथ सहयोग चाहिँ हाम्रै सरकार हो भनेर गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि जुन बेलासम्म गठबन्धनको प्रभाव जहाँ हुन्छ हामी गठबन्धन बाहिर रहेकोले गर्दाखेरि हामी हाम्रो निर्णयमा आधारित भएर अगाडि बढ्छौँ। होइन, सहमति अनुसार चाहिँ गठबन्धन भनिरहँदाखेरि चाहिँ केन्द्रसम्म नै तपाईँहरूको चाहिँ सम्झौता भइसकेको थियो शेखर कोइरालासँग चाहिँ केन्द्रसम्म नै हामी यसरी नै अगाडि बढ्न सकिन्छ अथवा चाहिँ नि शेखर कोइरालालाई चाहिँ एमाले त्यही अनुसारले चलाउने भन्ने खालको थियो कि कसो थियो? अहिले चाहिँ कोशी प्रदेशको सन्दर्भमा भएकोले गर्दाखेरि गठबन्धनभन्दा फरक तरिकाले चाहिँ कोशीमा हामी हिँड्छौँ भन्ने कुरा भएकोले गर्दाखेरि गठबन्धनभित्रै उहाँहरू प्रवेश गरिसकेपछि हामी त्यो गठबन्धनमा अटाएनौँ, अटाउन सक्दैनौँ। हाम्रो त्यो गठबन्धनमा जाने कुनै इच्छा पनि छैन, आवश्यकता पनि छैन। होइन, तपाईँले यति भनिरहँदाखेरि र सहमति अनुसार यो अगाडि बढेन, हामीले चाहिँ धोका भयो भनिरहँदाखेरि चाहिँ समर्थन चाहिँ किन फिर्ता नलिनु भएको तपाईँहरूले? हामीले अहिले समर्थन फिर्ता किन लिएनौँ भने अहिले समर्थन फिर्ता लिन साथ मुलुक चुनावमा जानुपर्ने स्थिति हुन्छ कोशी, र यसै सङ्घीयतामाथि कतिपय चाहिँ नेतृत्वको कमजोरी भनौँ या सरकारमा आफू भए ठिक नभए
भए ठिक छैन भन्ने मान्यता अन्तर्गत एक किसिमले लुछाचुरीको एउटा स्थिति भएकोले गर्दा त्यसलाई हामी चाहिँ अहिले असफल बनाउने प्रयासमा छैनौँ, तर अहिले हामी पर्खेर हेरिराख्ने ठाउँमा पुगेका हौँ। प्रतिपक्षमा हुनुहुन्छ होइन तपाईँहरू? प्रतिपक्षमा हुनुहुन्छ। यो कस्तो खालको प्रतिपक्ष हो तपाईँहरूको? क्या अब यो समर्थन पनि दिइराख्ने अनि प्रतिपक्षमा पनि छौँ भन्ने यो कुन स्टाइलको चाहिँ ढोक्सा थापेको भन्छ नि? यो ढोक्सा थाप्ने प्रचलन चाहिँ प्रचण्डज्यू चाहिँ प्रधानमन्त्री बनेदेखि नै अहिले चाहिँ कहिले काङ्ग्रेस ढोक्सा थाप्ने, कहिले तपाईँले ढोक्सा थाप्ने चलिरहेछ कि? यही परम्परागत अन्तर्गत अहिले कुनै ढोक्सा थापेका होइनौँ। अहिले चुनावी वातावरणमा जानु ठिक छैन, त्यति मात्रै हो। त्यसैले गर्दा अन्तिम विकल्पमा गएकोले गर्दाखेरि अहिले हामीले फिर्ता लिन साथ मुलुक चुनावमा जानुपर्ने स्थिति हुने भएकोले गर्दा अहिले हामी चुनावी स्थितिमा जाने वातावरण बनाउनको निम्ति, रोक्नको निम्ति तपाईँहरूलाई जिम्मा छ, तपाईँहरू राम्रो काम गरेर देखाउनुहोस् भन्ने ठाउँमा मात्रै हामी। अब चुनावको बारेमा पनि म आउँछु आउन चाहिँ, यो यही सन्दर्भ ठ्याक्कै अहिले कोशीमा जुन सन्दर्भ देखिएको छ त्यो सन्दर्भ चाहिँ नेकपा एमाले र माओवादी केन्द्रसँग सहमति भएर जुन किसिमले चाहिँ प्रधानमन्त्री बन्नुभयो नि प्रचण्डज्यू, सुरुवातमा केही समय प्रधानमन्त्री बन्नुभएको थियो त्यो बेलामा पनि नेपाली कङ्ग्रेसले समर्थन त दिइरहेको थियो कङ्ग्रेसले प्रचण्डज्यूलाई, होइन? तपाईँहरूले चाहिँ त्यहाँ विरोध जनाउनु भएको थियो, यो के कुन तरिकाबाट चाहिँ ढोक्सा थापिरहेछ नेपाली कङ्ग्रेसले, आफू चाहिँ समर्थन पनि गरिरहेछ, यता प्रतिपक्षको बेन्चमा पनि बसिरहेछ भनेर गुनासो व्यक्त गर्नुभएको थियो। ठ्याक्कै आज तपाईँहरूले त्यही तरिकाबाट कोशीमा गरिराख्नु भएको छ। अब एउटा कुरा के हो भने नेपालका राजनैतिक पार्टीहरू बिचमा संसारभरि नै प्रतिस्पर्धा हुन्छ, आफ्ना आफ्ना निर्णय हुन्छ र आफ्नो आफ्नो निर्णयको बचाउ र त्यस पश्चात भन्ने हो भने चाहिँ विपक्षमा रहेकाहरूको गलत निर्णय छ भने त्यसलाई चाहिँ विरोध गर्ने कुरा हो। हामीले पनि त्यतिखेर प्रश्न उठाएको, हामीमाथि पनि प्रश्न उठाइरहेकोले गर्दाखेरि हामी सरकारमा जानको निम्ति पर्खेर बसेको होइनौँ। हामी चुनाव अहिले नै जनता र देशको परिस्थिति कोशीमा चुनाव गराउने स्थिति नभएकोले गर्दाखेरि हामी अहिले चुनाव रोक्नको निम्ति नै मूल रूपमा समर्थन फिर्ता नलिएको। होइन, चुनावलाई रोक्न अथवा चाहिँ मध्यावधिमा नजानको लागि भनिरहँदाखेरि मध्यावधि र चुनावसँग चाहिँ यति धेरै किन त्रसित हुनुहुन्छ तपाईँहरू? नेपाली कङ्ग्रेस पनि त्रसित भएको देखिन्छ, ठुला दलहरू चाहिँ समग्रमा चाहिँ चुनावलाई चाहिँ सकेसम्म टार्न पाए हुन्थ्यो भन्ने खालको मनस्थितिमै अगाडि बढिरहेको छ। अहिले के हो भने एउटा चुनाव खर्चिलो छ, अर्को कुरा के हो भने जति चुनाव भयो आखिर उम्मेदवारको निजी रूपले खर्च होस् या राज्यको खर्च होस्, दुवै खर्चले देशलाई हित गर्दैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिलेको परिणामलाई सकेसम्म काम गर्ने वातावरण दिएर अगाडि बढ्न चाहेका। तपाईँले खर्चको कुरा गरिरहँदाखेरि पुराना दलका नेताहरू अथवा तपाईँहरू यो 81 खर्चको कुरा अनि देशप्रतिको एउटा राष्ट्रभक्तिको कुरा, होइन, अब चाहिँ नि फजुल खर्च किन गर्ने, त्यसलाई चाहिँ आर्थिक रूपमा पनि अब्बल बनाउनुपर्छ भन्ने कुरा चाहिँ नेपाली जनताले पत्याउँछन् पत्याउँदैनन् त्यो आफ्नो नेपाली जनताको कुरामा छोडिदिउँ, होइन, धेरै पटक हामीले देखिसकेका छौँ। तर यो खर्चभन्दा पनि तपाईँहरू चाहिँ अहिले जुन नयाँ दलहरू आएछन्, नयाँ दलहरूले चाहिँ तपाईँहरूलाई धुलो चटाउने, होइन, चुनावमा चाहिँ होमिनु भयो भने तपाईँहरूलाई चाहिँ धुलो चटाउने भएको कारणले गर्दाखेरि पनि र जनताहरू चाहिँ तपाईँहरूदेखि रुष्ट र असन्तुष्ट भएको कारणले गर्दाखेरि पनि तपाईँहरू चाहिँ चुनावमा जान चाहनुहुन्न, यो पनि त हो नि तर्क। एउटा कुरा के हो भने राजनैतिक पार्टी फरक फरक भएपछि फरक फरक शक्तिको साथ रहेको हुन्छ र शक्तिमा पनि त्यो उतार चढाव भइराख्ने स्थिति हो। अहिले कुनै पनि नयाँ राजनीतिक दलहरू मूल रूपमा नेपाली काङ्ग्रेस र एमालेलाई क्रस गरेर जाने स्थितिमा छैन।
प्रचार जतिसुकै किन नगरून् विगतमा रविन्द्र मिश्रजीले पनि धेरै प्रचार गरेर आउनु भएको थियो नि, सुन्नु भयो होला। चाउरिएर कहाँ पुग्नु भयो? अरू त चाउरिया छैन नि अहिले। अब अर्कोतर्फ भन्नु हो भने बाबुराम भट्टराईजीले कति जुन दिन दल चाहे औपचारिक रूपमा घोषणा गर्नुभयो र उहाँहरूले अधिवेशन गर्नुभयो त्यो दिनको दैनिक पत्रिकाहरू र टेलिभिजनहरूको विज्ञापनको खर्च मात्रै जोड्ने हो भने झनै झनै पार्टी त्यो पार्टीको वर्ष दिनको खर्च चाहिँ हो। त्यो तामधाम अहिले कहाँ गयो? कहाँ गयो? तर राजनीतिमा, राजनीतिक पार्टीमा उतार चढाव आइरहन्छ। जहाँसम्म भन्नुहुन्छ भने नेकपा एमाले कुन दिन राष्ट्रियताको पक्षमा थिएन, कुन दिन जनजीविकाको पक्षमा थिएन, कुन दिन नेपालको समृद्धिको पक्षमा थिएन, कुन दिन लोकतन्त्रको पक्षमा थिएन र अहिलेको सन्दर्भमा भन्ने हो भने कुनै दिन छ जुन दिन गणतन्त्रको पक्षमा नेकपा एमाले छैन भनेर? अनि तपाईँले समृद्धिको कुरा गरिरहँदा, गणतन्त्रको कुरा गरिरहँदा, सङ्घीयताको कुरा गरिरहँदा तपाईँहरूको त नारा नै अलिक विशिष्ट होइन, समृद्ध नेपाल, सुखी नेपाली, यो जुन छ नि यसको कुरा गरिरहँदाखेरि चाहिँ, अब यो सङ्घीयता, यो प्रणालीकै कुरा गरिरहँदाखेरि चाहिँ अहिले प्रदेशमा जुन खालको अवस्था आएको छ नि, प्रदेश सरकारलाई अहिले सेतो हात्ती भनेर भन्छन् कतिपयले भन्नेहरूले होइन, महँगीको कुरा गर्नुहुन्छ तपाईँ, देशलाई चाहिँ अब महँगो बनाउनु हुँदैन, चुनावी खर्चमा जानु हुँदैन भन्छ, तर प्रदेशमा सरकार बनाउँदाखेरि, प्रदेशलाई मन्त्री दिँदाखेरि, गाडीहरू चाहिँ उहाँहरूलाई दिँदाखेरि, सेवा सुविधा दिँदाखेरि, छुट्टै संरचना बनाउँदाखेरि त्यहाँ कति मन्त्रीहरू अथवा चाहिँ भनौँ त्यहाँ कति खर्च भन्ने कुरा त त्यहाँ छँदैछ। प्रदेशको औचित्य नै तपाईँहरूले समाप्त पारिदिनु भयो क्या? पछिल्लो समय जुन लुचाचाँडी भएको छ नि तपाईँहरूको सत्ताको लागि, संहिता तपाईँहरूलेको संहिता यही हो? संघीयता राम्रै उद्देश्यले आएको हो, लुच्छाचोरीले विकृति पैदा भएको छ र कतिपय प्रदेश सरकारहरूले आफूलाई संघीय सरकारसँग तुलना गरेर अनि सङ्घमा जस्तो सरकार छ त्यस्तै हामी सरकार हौँ र राम्रो काम गर्नेमा कम्पिटिसन गर्ने भन्दा पनि कसरी चाहिँ सुख र सुविधासँग जोडिएर अनि चाहे महँगा गाडीसँग जोडिएर होस्, चाहे कार्यालयसँग जोडिएर होस्, चाहे कर्मचारीको सङ्ख्यासँग जोडिएर होस्, चाहे वितरण प्रणालीसँग जोडिएर होस्, चाहे विकास निर्माणमा जुन रूपमा ध्यान दिनु पर्थ्यो अलि ध्यान भट्केकै हो, भट्केकै कारणले गर्दा, अनावश्यक प्रतिस्पर्धा गर्न खोजेकै कारणले गर्दाखेरि कि प्रदेश को औचित्यमाथि कतिपय ठाउँबाट प्रश्न उठेको हो, त्यसको जिम्मेवारी त तपाईँहरू लिनु पऱ्यो नि। एन कानुन नबनाइदिने एकल अधिकारका कुराहरू छन्, प्रहरी प्रशासनका कुराहरू छन्, प्रहरी प्रशासन समायोजनका कुराहरू छन्, हरेक कुराहरू छन् नि, तपाईँहरूले त त्यहाँ धेरै छिद्रहरू छोड्नु भएको छ क्या? संहिता आइसके पछाडि प्रधानमन्त्री बन्ने केपी शर्मा ओली नै हुन् होइन? अब म प्रश्न भन्न चाहन्छु कि संघीयता आएपछि केन्द्रीय सरकारको स्रोतबाट संघीयता सञ्चालन गर्छु र आफ्नो स्रोत परिचालन गर्न मलाई आवश्यक छैन र म सक्दिनँ भन्ने हो भने संघीयता काम लाग्दैन। त्यस्तो भयो भने नि खर्चिलो हुन्छ, तर प्रादेशिक सरकारहरूले आफ्नो थप स्रोतको पनि विकास गर्ने, संघीय सरकारको अनुदानको घेरा
भन्दा बाहिर पनि जाने र संघीय सरकारसँग कम्पिटिसन गर्ने कुरा पनि छोड्ने र खर्च अनुसारको प्रतिफल आउने गरी विकास खर्च बढाउने साधारण खर्च घटाउने तर्फ यदि गएन भने अनुदानमा पाइहाल्छु दानमा पाइहाल्छु अनि आफू चाहिँ नेतृत्व गरेर अनि चाहिँ नेतृत्व मात्रै मेरो होस् अरू सबै कुरा अरूको होस् भन्ने हो भने त्यस्तो स्थितिमा पुग्यो भने त्यो बेला संघीयताको औचित्य सकिन्छ। अहिले त त्यतै जाँदैछ त्यो औचित्य सकिन्छ। अहिले पूर्ण रूपमा त्यहाँ गइसकेको एउटा स्थिति छैन र अर्कोतर्फ जहाँसम्म भन्नुहुन्छ भने संघीयताको पहिलो जिम्मेवारी नेकपा एमालेको हाम्रो प्रधानमन्त्री श्रद्धेय अध्यक्ष केपी शर्मा ओली भएकी बेला हो र त्यही बेला म आफू पनि संघीय मामला तथा सामान्य प्रशासन मन्त्री भएकोले गर्दा त्यतिखेर कर्मचारी समायोजनदेखि लिएर नयाँ नियुक्तिदेखि लिएर संरचना बनाउनेदेखि लिएर उहाँहरूलाई सहयोग पुर्याउने कुरामा जति काम भयो पछि आएको सरकारले नयाँ कुनै काम र कुनै पाइला नचालेकोले गर्दाखेरि थप प्रदेशहरू प्रश्न उठाउने र समयमै बन्नुपर्ने कानुन मलाई भन्नुहुन्छ भने हामीले त्यतिखेर अत्यावश्यक 21 कानुन त्यतिखेरै बनायौँ र जरुरी संघीय निजामती विधेयक त्यतिखेर नागरिकता विधेयक पनि थियो त्यो अन्तिम चरणमा पास हुने बेलामा आएपछि सरकार परिवर्तन भएर अनि त्यो विधेयकै फिर्ता लिएर लामो समयसम्म अल्मलाउने र अहिलेसम्म त संघीय निजामती ऐन संसदमा पनि पुर्याउन सकेको छैन। संसदको नि कुरा गर्नुला थोरै हामी अलिकति समयको कमजोरी त्यस कारणले गर्दा जुन जिम्मेवारी र दायित्व जसले जुन बेला निर्वाह गर्नुपर्ने हो गुण र दोषको जिम्मेवारी त्यो माथि आउँछ। त्यस कारण हामीले जिम्मेवारी लिएको बेलामा हामीले गरेको गुण र दोषको जिम्मेवारी बोक्न तयार छौँ तर अहिले जो जिम्मेवार छन् अहिले मूल रूपमा गठबन्धन जिम्मेवार छ गठबन्धनमा पनि मूल रूपमा अगुवाई गरिरहेको माओवादीका सदाबहार नेता प्रधानमन्त्री पुष्पकमल दाहाल भनेर चाहिँ चिन्न चाहन रुजाउनुहुन्छ होला बरु हुनुहुन्छ होइन उहाँको सदाबहारबाट मुलुकले सदाबहार पाउने स्थिति भएको छ कि छैन भन्ने कुरा तपाईँले नै जनतामा आक्रोश आएको छ असन्तुष्टि छ राजनीतिक रूपमा मात्र होइन राजनीतिक रूपमा त एउटा अस्थिरता आर्थिक रूपको सङ्कट अर्कोतर्फ छ यही बेलामा प्रकृतिले पनि भुइँचालो दिएर झापड हान्ने स्थिति भएकोले गर्दाखेरि सम्हालि नसक्नुको बेहाल स्थितिमा अहिलेको गठबन्धन सरकार रहेको छ। यो तपाईँहरू सुरेन्द्र पाण्डेज्यूले नि भन्नुभएको थियो यता महेश बस्नेतले नि भनिराख्नु भएको छ प्रचण्डज्यूले नि भनिराख्नु भएको छ पछिल्लो समय चाहिँ अब यो तिहार पछाडि चाहिँ हामी सबैजना सडकमा जान्छौँ सडक आन्दोलन गर्छौँ जनतालाई अगाडि लिएर जान्छौँ भनेर भन्ने कुराहरू भइरहेको छ क्या यो सबै नेताहरू चाहिँ अहिले सडक केन्द्रित चाहिँ किन भइरहेका छन् भन्ने कुरा अनि यो जनतालाई आफ्नो जनतालाई लिएर जान्छौँ भनिराख्नु भएको छ को छन् उहाँहरूको पछाडि जनता होइन कार्यकर्ता भनेको भए बट बेटर हुन्थ्यो होला सडक मोह चाहिँ किन भयो पछिल्लो समय के गर्न लाग्नु भएको छ र अहिले नेकपा एमाले सडक आन्दोलनको कुनै कार्यक्रम ल्याएको छैन
छिटफुट रूपमा कहीँ कतैबाट आएको छ भने व्यक्तिले बोल्ने कुरा कसले कहाँ के बोल्नुभयो मलाई थाहा छैन, मैले थाहा पाएको सरकारमा रहेर प्रधानमन्त्रीको पार्टी सदाबहार अध्यक्षले मन्सिरमा पहिलो आन्दोलनको घोषणा गर्ने एउटा, अर्को केही व्यापारिक घराना व्यापारिक बाटो त छँदैछ, अब यस्तिले पुगेन राजनीतिक बाटोमा पनि प्रधानमन्त्री मलाई बनाइदेऊ भनेर सडक आन्दोलन गर्न थालेको प्रचार गरिरहेको सुनेको छु। बकम फुसे कुरा जसरी हिजो मात्रै सुने आलोचना भएपछि माओवादीले सडक आन्दोलन फिर्ता लिए र अरू पनि अरूको पनि दिमागमा यही बेला हो मैले चाहिँ अलिकति आन्दोलन गरेर प्रधानमन्त्री बनिहाल्छु कि भन्ने हो भने राति राति सपना देख्ने, बिहानै बिहानै अलिअलि खर्च पुसअप गर्ने र जिन्दाबाद गराउने जुन काम छ यसले देशमा कुनै परिवर्तन पनि ल्याउँदैन र सफल पनि हुँदैन। त्यति सजिलो छ है प्रधानमन्त्री बन्नलाई? भूकम्प पछाडि जुन एउटा नेपाल सरकारले राहत वितरणदेखि लिएर जुन गृह कार्य जुन एउटा तदुक्त देखाइरहेको छ त्यसलाई कसरी हेरिराख्नु भएको छ? तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको पनि केही जिम्मेवारी होला, तपाईँको पार्टीले पनि सहयोग गरेका छ भूकम्प पीडितहरूलाई, यो घटनालाई कसरी हेरिराख्नु भएको छ? सबै नेताहरू पुगेका छन्। अब यो दुःखदायक कुरा हो र खास गरी जाजरकोट पश्चिम रुकुम लगायतका जिल्लाहरूमा म यहाँ आउनुभन्दा अगाडि पनि मलाई त्यहाँदेखि फोनहरू आइरहेकै हो र हिजो पनि पटक पटक भुइँचालो गइरहेको बेलामा त्यही भुइँचालो गइरहेकै ठाउँबाट पनि त्रासदीपूर्ण स्थितिमा पनि फोनहरू आइरहेछन्, सम्पर्कहरू भइरहेछन्, सञ्चार माध्यममा आइ नै रहेको छ। जहाँसम्म नेकपा एमाले चाहिँ तुरुन्तै आफ्नो कोषबाट 1 करोड रुपियाँ सहयोग गर्ने भनेर हाम्रो पार्टीको तर्फबाट भइसकेको छ र हाम्रा पार्टीका सम्पूर्ण अङ्गहरू चाहिँ थुप्रै मैदानमा खटिसक्नु भएको छ, युवा विद्यार्थी, विभिन्न स्थानीय नेता, वरिपरिका नेताहरू र त्यसपछि हामीले पनि चाहिँ विभिन्न जनसङ्गठनहरूले सामग्री राहत सङ्कलनको काममा पनि लागिरहेका छौँ र म आफैले चाहिँ हेरिरहेको सम्पर्क समन्वय कमिटी छ, त्यसले चाहिँ यसको मार्फतमा 7 प्रदेश कमिटी र त्यसपछि 74 जिल्ला कमिटी छ, 10 दिनको समय दिएर हामी राहत सङ्कलन गरिरहेका छौँ र सम्पूर्ण राहत सङ्कलन गरेर हामी सङ्कलन भएको अनुसारले पनि हामी पठाउँछौँ। हाम्रा जनसङ्गठनहरू चाहे अनिमा सङ्घ हुन्, खेलकुद महासङ्घ हुन्, युवा सङ्घ हुन्, त्यसपछि अनुराग सबु लगायत सबैले आफ्नो ठाउँबाट चाहिँ यो पीडामा परेको जनतालाई राहत दिनको निम्ति उहाँबाट छिटो अहिले जुन चाहिँ खाद्यान्नको अवस्था छ, लुगाफाटोको अवस्था छ र अझै भन्ने हो भने केही समय पछि चाहिँ हामीले आवासहरू बनाइदिनुपर्ने स्थिति हुन्छ, त्यो सबैमा नेकपा एमाले अग्रणी भूमिका खेल्छ। यो दुःखदायी स्थितिमा देशको जुनसुकै ठाउँमा भए भने पनि चाहिँ सम्पूर्ण जनताले सहयोग गर्नुपर्छ, सक्दो सहयोग गर्नुपर्छ भनेर हामी नेकपा एमाले सक्दो सहयोग गर्ने काम गरिरहेछौँ,
गराउँछौं। सरकारको दादरुकतालाई सरकारको यो पहल सुन्छ कसरी हेरिराख्नु भएको छ त? त्यहाँ भिभिआइपी भिआइपी पहुँचवाला व्यक्तिहरूले मात्रै सेवा सुविधा पाए, राहत पाए भन्ने गुनासोहरू पनि भएका समाचारहरू पनि हामीले सुन्न आए सुन्यौँ होइन हेऱ्यौँ। त्यहाँ जसले पाउनुपर्ने हो राहत, जो दुखी छ उसले चाहिँ पाइरहेको छैन, गुनासो चाहिँ आएको छ, सकेसम्म गुनासो नआओस् भन्ने चाहिँ हामी चाहन्छौँ। र जति पनि राहत सङ्कलन हुन्छ, सहयोग हुन्छ, ती सबै कुराहरू एकद्वार प्रणाली मार्फत र अहिले त स्थानीय जनप्रतिनिधि पनि भएकोले गर्दाखेरि स्थानीय जनप्रतिनिधि स्थानीय प्रशासन को संलग्नतामा वितरण हुनु चाहिँ आवश्यक हुन्छ। नभए कहीँ धेर पुग्ने र कहीँ पुग्दै नपुग्ने स्थिति हुने भएकोले गर्दा एकरूपता आओस् र सबैमा सहयोग पुगोस् भन्ने चाहना हाम्रो। जाँदा जाँदा छोटकरीमा जस्तो कि कोसीकै कुरामा आएर टुङ्गाउन चाहन्छु म, तपाईँहरूको भूमिका के रहन्छ? तपाईँहरू त्यही प्रतिपक्षमै बसेर समर्थन नै गरिरहने हो कि अथवा फेरि फेरबदल हुनसक्छ कि अथवा सरकारमा जानुहुन्छ कि होइन मन्त्री पठाउनुहुन्छ के हुन्छ त यसमा तपाईँहरू के छ अहिले? अहिले कोसीमा हामी प्रतिपक्षमा बस्छौँ, सरकारलाई समर्थन दिइरहेका छौँ र भविष्यमा काम हेरी कहिलेसम्म हामीले चाहिँ समर्थन दिइराख्ने कुरा हामी भविष्यमा सरकारको काम हेरेर नै निर्णय लिनुपर्ने भएकोले गर्दाखेरि अहिले साथ दिइरहेका छौँ प्रतिपक्षमा बसेर। हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शकवृन्द, आज कोर इस्युमा विशेष गरेर हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता लालबाबु पण्डित, र विशेष गरेर आज हामीले प्रदेश एकमा जुन किचलो भइरहेको छ सरकारलाई लिएर, र सरकार पनि धेरै समय पछाडि बनेको थियो र विशेष गरेर चाहिँ त्यहाँ अहिले नेकपा एमाले मन्त्री पनि फिर्ता लिइसकेको छ र अहिले समर्थन कायम राखेर प्रतिपक्षमा बसेको कुराहरूसँग हामीले सम्बन्धित रहेर चाहिँ कुराकानी गऱ्यौँ। तपाईँले बागमती टेलिभिजन हेरिराख्नु भएको छ र कोर इस्यु अहिलेलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।